नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म दृष्टिवाणी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका हेडलाइन्सबाट। पार्टी विभाजनपछि पहिलो पटक ओली प्रचण्ड निवास खुमलटारमा। दुई शीर्ष नेताबीच मन्त्री परिषद विस्तारबारे छलफल। नेकपा यसलाई पनि सरकारमा ल्याउन पहल। सरकारलाई समर्थन गर्ने साना दलको दबावमा प्रधानमन्त्री। राप्रपा, रासोपा, जनमत, जसपा र नाउपाको शर्तै शर्त। सत्ता टिकाउन सम्झौता गर्नुपर्ने बाध्यता। नेपालीलाई रेल सपना देखाइएको वर्षौं भए पनि प्रगति न्यून। काठमाडौँ केरुङ रेलमार्ग सम्भाव्यता अध्ययन हुँदै चीनले दियो काम अघि बढाउने आश्वासन। चीनले कोरोना नियन्त्रणका लागि बन्द गरिरहेको अन्तर्राष्ट्रिय सीमा नाका खोल्ने घोषणापछि अमेरिकाको असन्तुष्टि। आफूले नाका बन्द गर्ने विषयमा छलफल सुरु। र काठमाडौँमा जारी नेपाल टी20 लिगमा विराटनगर किङ्स र लुम्बिनी अल स्टार विजयी। फार वेस्ट युनाइटेड र पोखरा पराजित। प्राइम न्यूज अब विस्तारमा। नेकपा एमाले र एकीकृत समाजवादीका दोस्रो तहका नेताहरू माधव नेपाल र केपी शर्मा ओलीको पुनर्मिलन गराउन निरन्तर प्रयत्नशील छन्। भेटघाटका लागि सकारात्मक रहेका दुवै नेता भोलि भेट्ने कार्यक्रम तय भएको छ। एक रिपोर्ट। नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धनमा आलो पालो प्रधानमन्त्री बन्ने सहमति भए पनि पहिलो चरणमा प्रधानमन्त्री बन्ने अवसर नदेखिएपछि सबैलाई चकित पार्दै बालकोट हानिएका प्रचण्ड अहिले माधव नेपाललाई फकाउन व्यस्त छन्। सत्ताको कारण फुटेका र सत्ताले नै जुटाएका ओली र प्रचण्ड माधव नेपाललाई पनि समेटेर लैजान सहमत देखिएका हुन्। ओलीको सकारात्मक संकेत पाएका एमालेका दोस्रो तहका नेताहरू विष्णु पौडेल, सुवास नेमुवाङ, महेश बस्नेत लगायतका नेताहरू माधव नेपाललाई फकाउन निरन्तर क्रियाशील छन्। त्यस्तै एकीकृत समाजवादीका किसान श्रेष्ठ, सोम पाण्डे, गोविन्द बन्दी लगायतका नेताहरू पनि दुई नेताको पुनर्मिलन गराउन निरन्तर प्रयासरत छन्। अहिले पुराना कुरा बिर्सिएर नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउन दुवै नेता सकारात्मक रहेको दोस्रो तहका नेताहरू बताउँछन्। बुधबार बिहान मात्रै माधव नेपाललाई भेटेका एमाले नेता महेश बस्नेत एमाले र एकीकृत समाजवादी बीच पार्टी एकीकरणको सम्भावना बलियो रहेको बताउँछन्। अलि अगाडिको कुरा गर्ने हो भने टिकटम जालसाँची एकले अर्कालाई समाप्त गर्ने तहसम्म उहाँहरूको भूमिका थियो भन्ने व्याख्या गर्न सकिन्छ होइन। त्यस पछाडि ठुलो चरम अविश्वासमा थियो। अब अहिले एक खालको विश्वासको वातावरण बनेर एक आपसमा छलफल गर्ने तहसम्म स्थिति विकसित भएको छ र मलाई लाग्छ सहकार नै हुँदै एकतासम्म जाने परिस्थिति निर्माण गर्ने कुरामा हामी सबै लागेका छौँ। यसले सकारात्मकै हिसाबले परिस्थिति अगाडि बढ्छ भन्ने लाग्छ मलाई। बुधबार बिहान नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र प्रधानमन्त्री प्रचण्ड बीच खुमलटारमा झन्डै 2 घण्टा छलफल भएको थियो। सरकारलाई प्रभावकारी रूपमा अगाडि बढाउने विषयमा छलफल केन्द्रित रहेको नेताहरूले बताएका छन्। ओलीले बैठक स्थलबाट बाहिरिँदा समसामयिक राजनीतिको विषयमा कुरा भएको संक्षिप्त प्रतिक्रिया दिएका थिए। के विषयमा भयो थोरै भन्न मिल्छ? यही समसामयिक विषय त हो। भर्खर सरकार गठन हुँदैछ, भएको छ, त्यसलाई अब अगाडि बढाउनुपर्छ भन्ने कुरा। ए हस्। दुई नेताबीच संघीय र प्रदेश सरकारमा शक्ति बाँडफाँडको विषयमा चर्चा भएको थियो। माओवादी केन्द्रका पोलिट ब्युरो सदस्य तथा प्रचण्डका स्वकीय सचिव समेत रहेका रमेश मल्लका अनुसार नेताहरूबीच सरकारलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल केन्द्रित थियो। मूलभूत रूपमा सरकारको नीति कार्यक्रम कस्तो बनाउने र सरकारका कामलाई कसरी प्रभावकारी ढङ्गले सञ्चालन गर्ने भन्ने विषयमा नै सम्माननीय प्रधानमन्त्रीज्यू र सम्माननीय पूर्व प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीको बिचमा कुराकानी भयो। उहाँहरूको छलफल विहङ्गम ढङ्गले सरकार सञ्चालनका विभिन्न पक्षहरूको बारेमा भएको छ र मलाई लाग्छ भोलि पनि यो छलफलले निरन्तरता पाउनेछ। यसअघि माओवादी केन्द्र, एकीकृत समाजवादी, जसपा लगायतका दल मिलेर समाजवादी केन्द्र निर्माण गर्ने समझदारी बनेको थियो। प्रचण्डको भारत भ्रमणपछि केही बैठक बसे पनि यो विषयले मूर्त रूप भने पाउन सकेन। त्यस्तै माओवादी केन्द्र र एकीकृत समाजवादी बीच पार्टी एकीकरण गर्ने प्रक्रिया पनि एकीकरणका लागि एकता तयारी संयोजन समिति गठन गर्नसम्म मात्रै सीमित रह्यो। तर अहिले पहिले सरकारमा सहकार्य गर्ने र त्यसपछि वाम दलहरूबीच पार्टी एकीकरण गर्ने सम्मको तयारीमा एमाले देखिन्छ।
अहिले सरकारमा एमाले र माओवादी केन्द्र सँगै रहेको अवस्थामा एकीकृत समाजवादी पनि आयो भने सरकार पनि थप मजबुत हुनेछ भने एमाले र एकीकृत समाजवादी बीच एकीकरण भयो भने काङ्ग्रेसका एकजना सांसद निलम्बित रहेको अवस्थामा नेकपा एमाले र काङ्ग्रेस बराबर हैसियतका पार्टी बन्नेछन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बनाउन साना दलको निर्णायक भूमिका छ। एमाले सहित अन्य साना दलको समर्थनमा प्रधानमन्त्री बनेका प्रचण्डलाई प्रधानमन्त्री बनाउन निर्णायक भूमिका निर्वाह गरेका राप्रपा रासोपा लगायतका दलले अनेक शर्त दर्शाएका छन्। अनेक थरी दलको फरक फरक शर्तको कारण सरकार अघि बढाउनु पर्ने चुनौती देखिएको छ। एक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एकाएक काङ्ग्रेससँगको गठबन्धन तोडेर अप्रत्याशित रूपमा एमालेसँग मिल्न गएपछि संसदमा प्रतिनिधित्व गर्ने अन्य साना दलले समेत सरकार बनाउन समर्थन गरेका थिए। अहिले एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत पार्टी लगायत कतिपय दल त सरकारमा सामेल समेत भइसकेका छन्। तर प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको राप्रपा भने शर्त पूरा भए मात्र सरकारमा सामेल हुने बताउन थालेको छ। कार्य सम्पादन समिति बैठकमा बहुमत सदस्य सरकारमा शर्तसहित जानुपर्ने पक्षमा थिए। राप्रपाले हिन्दू राज्य स्थापना, संघीयताको खारेजी र पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस मनाउनु पर्ने लगायतका माग पूरा गर्ने भरपर्दो आधार खोजेको छ। हिन्दू राष्ट्र चाहिन्छ, राष्ट्र संस्थाको उपस्थितिको अनिवार्यताका कुराहरू, संघीयताको खारेजीको कुराहरू, प्रदेशको खारेजीको कुराहरू र त्यसदेखि बाहेक जुन व्याप्त भ्रष्टाचार छ त्यसलाई कसरी चाहिँ करल गर्न सकिन्छ त्यसका कुराहरू र जनजीविकाका सवालका प्रश्नहरू जुन हामीले प्रत्यक्ष रूपमा उठाएका छौँ। राष्ट्रलाई राष्ट्र बनाउने, नेपाल बनाउने श्री 5 बडा महाराज पृथ्वीनारायण शाह जसलाई चाहिँ हामीले आदर्श पुरुषको रूपमा लिँदै अगाडि बढिरहेको अवस्थामा एकता दिवस पनि सरकारले मनाउनु पर्छ भन्ने हाम्रो मान्यता रहेको कारण त्यो पनि एउटा हाम्रो कुराहरू चाहिँ रहिरहेको अवस्थाहरू छन्। सरकारमा उपप्रधान सहित गृह मन्त्रालयको नेतृत्व सम्हालिसके राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रचण्डसँग विभिन्न शर्त अगाडि सारेको छ। रासोपाले आफूले सम्हालेका मन्त्रालयमा प्रधानमन्त्री प्रचण्डले हस्तक्षेप गर्न नपाउने शर्त अघि सार्दै प्रदेश संरचना राज्य स्रोतको दोहन गर्ने माध्यम मात्र भएको दाबी गर्दै यसको पुनः संरचना गर्नुपर्ने शर्त अघि सारेको छ। किनभने यो अहिलेको राज्य स्रोतको दोहन जस्तो भयो, संख्या प्रदेश सभामा संख्या ठुलो छ, प्रदेशको मन्त्रीमण्डलको संख्या ठुलो छ, त्यो कारणले यो दोहन रोक्नुपर्छ र अहिलेको प्रदेश संरचना पुनर्संरचना गर्नुपर्छ। जनजीविकाकै सवाल र चाहिँ एउटा कानुनी राज्य र न्यायिक राज्य चाहिँ हुनुपर्छ र त्यसमा काम गर्दाखेरि चाहिँ हाम्रो मन्त्रालयमा सरकारको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट हस्तक्षेप नभइकन काम गर्न पाउनुपर्छ भन्ने हाम्रो चाहिँ शर्त राखेका छौँ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेका राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा मात्र होइन, नागरिक उन्मुक्ति पार्टीले टिकापुर घटनामा जेल जीवन बिताइरहेका पार्टीका संरक्षक रेशम चौधरी लगायत आधा दर्जन नेता तथा कार्यकर्ताको मुद्दा फिर्ता हुनुपर्ने शर्त राखेको छ। प्रधानमन्त्री प्रचण्डसँग सीके राउत नेतृत्वको जनमत पार्टीले मध्य प्रदेशमा मुख्यमन्त्री पाउनुपर्ने शर्त तिर्स्याएको छ। यसैगरी 3 स्वतन्त्र सांसदले पनि मन्त्री पाउने आशामा प्रचण्डलाई समर्थन गरेका छन्। मन्त्री परिषदले पूर्णता पाउनु अगाडि नै प्रचण्डलाई प्रधानमन्त्री बनाउन समर्थन गरेको राप्रपा, रासोपा लगायतका दलले विभिन्न शर्तसहित प्रचण्डसँग सत्ताका लागि बार्गेनिङ गरिरहेका छन्, जसका कारण सरकार सञ्चालनमा प्रचण्डलाई सहज रूपमा काम गर्न कठिन हुनेछ। राजनीतिक स्थिरता छैन, गठबन्धन छ, विभिन्न दलका चाहिँ मागहरू छन्। यो राजनीतिक अस्थिरता त हाम्रो मुलुकमा शाश्वत जस्तो भयो, कहिले पनि नटुङ्गिने राजनीतिक स्थिरता र अहिलेको जस्तो गठबन्धन त झोलामा किला राखे जस्तो, कसैको टाउको यता कसैको पुच्छर यता परेको गठबन्धन छ। अब जब एउटा वैचारिक र नीतिगत एउटा समन्वयमा जबसम्म आउँदैन तबसम्म राजनीतिक अस्थिरता त रहिरहन्छ नि। सरकारले पूर्णता पाउनु अघि नै सहभागी दलले तिर्स्याएका विभिन्न शर्तले प्रधानमन्त्री प्रचण्ड थप चेपुवामा परेका छन्। पोलिटिकल ब्युरो, प्राइम HD, काठमाडौँ। मङ्सिर 4 को निर्वाचनपछि पहिलो पटक नयाँ संसदको अधिवेशन यही 25 गते बस्दैछ। सरकारले 25 गते नै विश्वासको मत लिने तयारी गरेको छ। संसद बैठकसँगै सभामुख र उपसभामुखको निर्वाचनको प्रक्रिया पनि अघि बढ्नेछ। एक रिपोर्ट।
संघीय संसदको अधिवेशन पुस 25 गतेका लागि बोलाइएको छ। प्रधानमन्त्रीमा नियुक्त नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शपथ लिएसँगै बसेको मन्त्री परिषद बैठकले अधिवेशन आह्वान गर्न सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 25 गते दिउँसो 1 बजे दुवै सदनको संयुक्त बैठक बस्ने गरी अधिवेशन बोलाएकी हुन्। प्रतिनिधि सभाको निर्वाचनको अन्तिम मत परिणाम घोषणा भएको 13 दिनपछि अधिवेशन आह्वान गरिएको हो। अधिवेशन बोलाइएको बारे संघीय संसद सचिवालयले सबै सदस्यलाई सार्वजनिक सूचना मार्फत सूचित गरेको छ। चालु अधिवेशनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिनेछन्। प्रचण्डले प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त भएका प्रचण्डले माघ 10 भित्र विश्वासको मत लिनुपर्ने संविधानको धारा 76 को उपधारा 4 मा व्यवस्था छ। यस्तै चालु अधिवेशनले सभामुख र उपसभामुख पनि चयन गर्नेछ। संविधानको धारा 91 अनुसार अधिवेशनको पहिलो बैठक बसेको 15 दिनभित्रै सभामुख र उपसभामुख चयन गर्नुपर्नेछ। अधिवेशनको पहिलो बैठक बसेको मितिले माघ 10 गते भित्र नै सभामुख र उपसभामुख चयन हुनेछन्। प्रतिनिधि सभाको पहिलो बैठक प्रारम्भ भएको मितिले 15 दिनभित्र प्रतिनिधि सभाका सदस्यहरूले आफू मध्येबाट प्रतिनिधि सभाको सभामुख र उपसभामुखको निर्वाचन गर्नेछन्। संविधानको धारा 92(2) को उपधारा 1 बमोजिम निर्वाचन गर्दा प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये 1 जना महिला हुनुपर्ने व्यवस्था छ। साथै सभामुख र उपसभामुख फरक फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। संविधानले संसदमा 1 भन्दा बढी दलको प्रतिनिधित्व भएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य संसदको सभामुख र उपसभामुख हुन बाध्य नपर्ने संविधानमा उल्लेख छ। नेकपा एमाले सहित 7 दलको समर्थनमा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री नियुक्त भएसँगै राज्यका विशिष्ट पदहरूमा दलहरूले भागबण्डा गर्दैछन्। जसअनुसार एमाले सभामुख लिने निश्चित जस्तै छ भने उपसभामुखमा रापरपा राष्ट्रिय स्वतन्त्र पार्टीको दाबी रहेको बताइएको छ। निवर्तमान प्रधानमन्त्री शेरबहादुर देउवाले बालुवाटार स्थित प्रधानमन्त्री निवास छाडेका छन्। देउवा बुधबार बिहान बालुवाटारबाट निस्किएका हुन्। बुढानीलकण्ठ स्थित घर मर्मत जारी रहेकोले देउवा धुमबाराही स्थित भाडाको घरमा बसेका छन्। 2078 साउन 29 गते देउवा प्रधानमन्त्री नियुक्त भएका थिए। राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री नियुक्त गरेपछि बुधबार मात्रै देउवाले बालुवाटार स्थित सरकारी निवास छाडेका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल सरकारी निवास बालुवाटारमा सरेका छन्। बुधबार साँझ दाहाल खुमलटारबाट बालुवाटार सरेका हुन्। बालुवाटारमा प्रधानमन्त्री दाहाललाई कर्मचारी सुरक्षाकर्मी लगायतले स्वागत गरेका थिए भने प्रधानमन्त्रीको सम्मानमा सलामी अर्पण गरिएको थियो। त्यस लगतै पूजापाठपछि उनी मुख्य भवनमा प्रवेश गरेका थिए। दाहाललाई आइतबार मुलुकको 44औं प्रधानमन्त्रीका रूपमा नियुक्त गरिएको थियो। नेपाली कांग्रेसको शेखर कोइराला पक्षका शीर्ष नेताहरूले सत्ता लिप्साका कारण गठबन्धन टुटेको निष्कर्ष निकालेका छन्। सभापति शेरबहादुर देउवाको समूह अपरिपक्व, स्वार्थमा केन्द्रित र चरम सत्ता लिप्सामा आधारित भएकोले गठबन्धन टुटेको सो समूहको निष्कर्ष छ। जुन खालको घटनाक्रम भयो त्यो दुःखद र अपरिपक्व, स्वार्थ केन्द्रित तथा सत्ता लिप्सामा आधारित देखिएको नेता अर्जुन नरसिंह केसीले बताए। यसले पार्टीमा नैराश्यता जन्माएको उनले बताए। गठबन्धन टुटे पनि पार्टी सत्ता बाहिरै बसेर शक्तिको सही ढंगले परिचालन गर्ने निष्कर्षमा पुगेको नेता केसीले बताए। बैठकले संस्थापन पक्षले कुनै पनि छलफल र बैठकमा पार्टीका पदाधिकारीहरूलाई समेत सहभागी नगराएको भन्दै असन्तुष्टि व्यक्त गरेको छ। जनता समाजवादी पार्टी जसपाको संसदीय दलको नेतामा
राम सहाय प्रसाद यादव निर्विरोध चयन भएका छन्। बुधबार सिंहदरबार स्थित संसदीय दलको कार्यालयमा भएको निर्वाचन प्रक्रियाका क्रममा संसदीय दलको नेता चयनका लागि यादवको मात्र मनोनयन दर्ता भएपछि निर्विरोध चयन भएका हुन्। यसअघि दलको नेताका लागि सांसद अशोक राई र राजकिशोर यादवले पनि दावी गरेका थिए। संसदीय दलको नेता चयन भएपछि यादवले पार्टीको जिम्मेवारीका साथै संसदीय दलको जिम्मेवारी, पार्टीको नीति र सिद्धान्त बमोजिम पूरा गर्ने बताएका छन्। संसदीय दलको नेताको जिम्मेवारी थप भएको छ। त्यसकारण अब पहिलादेखिको पार्टीको जिम्मेवारी जे थियो त्यसमा थपिएको छ। अब यो जिम्मेवारीलाई पार्टीको विधान, पार्टीको निर्देशन, नीति, सिद्धान्त र जे एजेन्डा छ त्यसलाई प्रभावकारी रूपले इमानदारीका साथ, निष्ठाका साथ सदनमा म भूमिका निर्वाह गर्ने प्रयास गर्नेछु। सांसद यादव बारा क्षेत्र नम्बर 2 बाट नेकपा एमालेको समर्थनमा निर्वाचित भएका थिए। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले निर्मला पन्तलाई न्याय दिन पहल गर्ने बताएसँगै निर्मलाको परिवारमा न्याय पाउने आश पलाएको छ। पदभार ग्रहण गर्ने क्रममा गृहमन्त्री लामिछानेले पहिलो निर्णयमै निर्मला पन्तलाई न्याय दिन पहल गर्ने बताएका थिए। गृहमन्त्रीले गरेको निर्णयसँगै निर्मला प्रकरण पुनः एकपटक चर्चामा आएको छ। छोरी निर्मलाको न्यायको पर्खाइमा रहेकी आमा दुर्गा देवीले गृहमन्त्री लामिछानेले गरेको निर्णयले न्याय पाउने आशा लगाइदियो भने खुसी छु एकदमै उहाँप्रति। यहीँ आएर पनि म लागिरहनेछु, अपराधी नमिलुन्जेलसम्म म तपाईँ ढुक्क रहनुहोस् भनेको थियो। अहिले उहाँ नै गृहमन्त्री भएको हुनाले आशा चाहिँ छ। हामी अब एकदम सामान्य साधारण मान्छेले के गर्न सकिन्छ र उहाँले भएपछि पत्ता लगाउँछन् भन्ने विश्वास थियो, त्यही लाग्छ। निर्मला पन्तको बलात्कारपछि हत्या भएको 4 वर्ष पुरा भइसक्दा समेत हत्यारा पत्ता नलाग्दा परिवार निराश हुँदै आएको छ। 5 महिना पहिले संगठन विस्तारको क्रममा कञ्चनपुर पुगेका लामिछानेले निर्मला पन्तको आमा दुर्गा देवीलाई घरमै भेटी निर्मलाको न्यायका लागि आवाज उठाउन नछोड्ने जनाएका थिए। 2075 साउन 10 गते साथीको घर गएकी निर्मला पन्तको भोलिपल्ट बलात्कारपछि हत्या गरिएको अवस्थामा उखुबारीमा शव फेला परेको थियो। पढ्न रुचि राख्ने जो कोहीका लागि पुस्तकालय प्यारो हुन्छ। उनीहरू घण्टौँसम्म पुस्तकालयमा पढेर समय बिताउन सक्छन्। तर नेपालमा पुस्तकालयको राम्रो व्यवस्था छैन। एक रिपोर्ट। पछिल्लो समय विश्व नै प्रविधिमय बन्दै गएको छ। पढ्न चाहनेका लागि पुस्तक डिजिटल माध्यममा उपलब्ध हुन्छ। मोबाइल वा कम्प्युटरमा नै पढ्ने सुविधा छ, जसका कारण पुस्तकालयको प्रयोग घट्दै गएको पनि आकलन गर्न सकिन्छ। तर हातमा किताब लिएर पढ्नुको आनन्द बेग्लै हुन्छ, जसका कारण पनि पुस्तकालयको महत्त्व घट्न सक्दैन। जति नै प्रविधिको विकास भए पनि किताबसँग लगाव भएका मानिसहरू पुस्तकालय जाने गरेका छन्। पुस्तकालय ज्ञानको भण्डार भएकाले यसप्रतिको मोह पाठक वर्गहरूमा अलिकति पनि कम नहुने पुस्तकालय कर्मी बताउँछन्। एक आपसमा भेटघाट गर्ने, जम्मा गर्न यसले दिँदैन नि। यो त एकहोरो हो, वान वे ट्राफिक हो। यो पुस्तकालय भनेको मल्टी एप्रोच हुन्छ। त्यहाँ त्यसो जुन पुस्तकालयको एडभान्टेजहरू छ यसले दिँदैन। यो हामीलाई चाहिन्छ हैन। यसले केही हदसम्म हामीले सहयोग गर्छन्, 100% गर्दैन। नेपालमा पुस्तकालयको राम्रो सुविधा छैन। पुस्तकालय निकै कम छन्, भएका पनि व्यवस्थित छैनन्। पुस्तकालयमा पढ्ने राम्रो वातावरण पनि छैन। पुस्तकालयमा पढ्न जाँदा ठाउँको अभाव हुँदा फर्किनु परेको पाठक वर्गको गुनासो छ। काठमाडौँको भिरकुटी मण्डपमा रहेको काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा भेटिएका पाठकहरूले आफूले भोगेको समस्या र पुस्तकालय व्यवस्थित बनाउन दिएको प्रतिक्रिया यस्तो छ। एज अ रिडरको हिसाबले बुझ्दाखेरि चाहिँ लाइब्रेरीमा जाँदा जति पनि लाइब्रेरीहरू अहिले छन् नेपालमा अवस्थित छन्, जस्तो पब्लिक भयो, प्राइभेट भयो, जस्तो पनि तिनीहरूमा सुविधाहरू चाहिँ अलिक कम हो कि जस्तो फिल हुने के गइसकेपछि चाहिँ पुस्तकालयहरूमा चाहिँ अब पुरानो सबै किताबहरू चाहिँ पुरानोहरू छ, नयाँ नयाँ किताबहरू छैन। अनि त्यसपछि यहाँको चाहिँ मेन समस्या भनेको चाहिँ अब यहाँ यही उसको लाइब्रेरीको हेर्ने भने चाहिँ यहाँ मेन समस्या बाथरुमको समस्या छ।
नेपाल सरकारले चाहिँ होइन फन्डिङको व्यवस्था गर्नुपर्छ होला जस्तो लाग्छ मलाई होइन। अनि लाइब्रेरी भन्ने चिज त अब जे होस् यो ज्ञान दिने ठाउँ हो नि त नि होइन, पढ्ने ठाउँ हो। यो त अब मलाई के लाग्छ हरेक 3 किलोमिटरमा एउटा लाइब्रेरी सार्वजनिक लाइब्रेरी हुनुपर्छ जस्तो लाग्छ कि मलाई। र अहिले नेपाल सरकारले तत्काललाई चाहिँ गर्नुपर्ने भनेको भएको पूर्वाधारहरूले अझ विकास गरेर र नयाँ खोल्नु नै राम्रो हुन्छ पुस्तकालयकै लागि चाहिँ। शिक्षा मन्त्रालय अन्तर्गत सरकारले पुस्तकालय, गुरुकुल, मद्रसा र गुम्बा गरी वार्षिक 4वटा विधामा 6 करोडसम्म बजेट छुट्याउने गरेको र प्रत्येक सार्वजनिक पुस्तकालयले 10 लाखसम्म पाउने गरेको तथ्याङ्कले देखाएको छ। सरकारले छुट्याएको बजेट पुस्तकालयको विकास र संरक्षणका लागि अत्यन्त कम भएको छ। पुस्तकालयको अवस्था कस्तो छ भनेर शिक्षा मन्त्रालयले चासो दिन सकेको छैन। उपयुक्त होइन कि कमी भएछ, उपयुक्त धेरै नै उपयुक्त नै त्यसले गर्दा धेरै यही हामी चलिरहेको छौँ। नदेखि हाम्रो अवस्था हुँदैन होला, धेरै हामी जस्तो पुस्तकालयहरू चलिरहेछन् तर त्यो पैसा पनि कम्ती हो। दोस्रो चाहिँ शिक्षा मन्त्रालयले अनुगमन गर्नुपर्ने, त्यति राम्रो अनुगमन भइरहेछ। नेपालमा पुस्तकालयको इतिहास 200 वर्षभन्दा पुरानो छ। काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा सबै प्रकारका पुस्तकहरू गरी लगभग 60,000 पुस्तकहरू रहेका छन्। तर पुस्तकालय व्यवस्थापन र पाठकले भोगेका समस्याप्रति सम्बन्धित निकायले चासो दिन सकेको छैन। नेपाली सेनाको प्रवक्ताको जिम्मेवारी सहायक रथी कृष्ण प्रसाद भण्डारीले सम्हालेका छन्। झापा 4 आले स्थित 21 वाहिनीपतिको कार्य जिम्मेवारी पूरा गरेका उनलाई सेनाले सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयको प्रमुखमा ल्याएको हो। बुधबार 1 वर्ष अघि प्रवक्तामा नियुक्त भएका निवर्तमान प्रवक्ता नारायण सिलवालले उनलाई कमान्ड वर बुथारथ गरी जिम्मेवारी हस्तान्तरण गरे। जनसम्पर्क तथा सूचना निर्देशनालयद्वारा आयोजित कार्यक्रममा प्रवक्ता भण्डारीले सेना र सञ्चार क्षेत्रको कार्य जिम्मेवारी फरक भए पनि दुवैको उद्देश्य राष्ट्र र राष्ट्रवासीको कल्याणको लागि भएको बताए। सञ्चार माध्यम र नेपाली सेना बीचको सम्बन्धलाई थप प्रगाढ बनाउने तथा नेपाली सेनाले गरेका काम कारबाहीका बारेमा आम जनतालाई समयमै सही सूचना उपलब्ध गराई सुसूचित गराउने उद्देश्यले 2058 साल चैत्र 20 गते यस सैनिक जनसम्पर्क निर्देशनालयको स्थापना भएको थियो र त्यस क्षणदेखि हालसम्म आइपुग्दा क्रमिक रूपमा हाम्रो बीचको सम्बन्ध सुमधुर सुदृढ हुँदै गइरहेको छ। निवर्तमान प्रवक्ता सिलवालले प्रेस जगको निष्पक्ष र वस्तुगत रिपोर्टिङ सेनालाई आफ्नो कर्तव्य पथमा निर्भीक र जिम्मेवार भएर अघि बढ्न तथा संगठनलाई मर्यादा र कर्तव्यबाट विचलित हुन नदिने विश्वास व्यक्त गरे। सहायक रथी सिलवाललाई सेनाले काठमाडौँ तराई मधेस द्रुत मार्गको अनुगमन तथा समन्वय समितिको अध्यक्षको जिम्मेवारी दिएको छ। पुसको पहिलो सातादेखि चलेको शीतलहरका कारण तराईको जनजीवन प्रभावित बनेको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सु र कुहिरोसँगै चिसो हावा चलेपछि वर्षा लगायत तराईका जिल्लाहरूको जनजीवन प्रभावित भएको हो। चिसोबाट सबैभन्दा धेरै बालबालिका, वृद्ध मजदुरहरू बढी प्रभावित भएका छन्। त्यसैगरी चिसोका कारण घरपालुवा जनावर समेत समस्यामा परेका छन्। शीतलहरका कारण मानिस घरबाहिर कमै मात्र निस्कन थालेका छन्। चिसोकै कारण तराईका बजारहरूमा चहल पहल समेत घटेको छ। विशेष गरी बारा, पर्सा, रौतहट लगायतका जिल्लाहरूमा शीतलहरको असर बढी परेको छ। शीतलहरका कारण अत्याधिक चिसो बढेपछि वीरगञ्ज र त्यस आसपासका स्थानका चोक बाटोमा स्थानीयले आगो बालेर चिसो छल्ने प्रयास गरेका छन्। चिसोबाट बच्न विपन्न समुदायमा स्थानीय सरकारले कुनै राहतको कार्यक्रम नल्याएको छ। हमनी के पर कुछ दया करो, हमनी के कुछ चाहता नहीं सुना। पढ़ू से जाते बा आई लोग जीतल बा तब से आज तक ले कुछो सुविधा हमनी के नहीं दिले। हमनी के आगे तापत दिन भर आगे तापत से ना कोमर दिलक, ना ट्राउजर दिलक, ना जरना दिलक, कुछो ना दिलक। इनके जीतला से कोई फायदा ना भइल। पुरानका जीता रहे तो कुछ ना कुछ जरूर दिले रहे। बहुत लोग जाड़ में लकड़ी भी दिलक, कम्बल भी बटलक और लुगा कपड़ा भी दिलक।
ओकरा बाद में कथी बोला ऐसो के जौन प्रदेश सरकार ई लोग जब जीतल बा ई कुछो ऐसो जाड़ में सुख सुविधा जनता के नहीं देलक। आज देख ले देवे के अभी तक कुछो मतलब आज तक गाँव में ना आयल। पानी के सुविधा नहीं खे, बोरिंग के नहीं खे, धान सूखी में चल गई साल में। एकरा में कहीं कुछ ना भइल तो कम से कम तो बोरिंग तो हलावे के चाहिए। नहर निकलल कृषि वाला सिंचाई वाला तई का बोल जाए पानी देवे के तई और मिटा देलक पूरा मतलब जो रोड बनवा देलक। चिसो बढ्दै गएपछि अस्पतालहरूमा रुगाखोकी, निमोनिया, दम तथा झाडा पखालाका बिरामीको चाप समेत बढेको छ। चिसोबाट बच्नका लागि न्यानो कपडा, तातो खानेकुरा खान र आगो तापेर बस्न चिकित्सकले सुझाव दिएका छन्। त्यस्तै स्थानीय प्रशासनले जाडोको समयमा झ्यालढोका बन्द गरी हिटर र कोइला नबाल्न पनि आग्रह गरेको छ। कोठा तातो बनाउँदा अक्सिजनको कमीका कारण अप्रिय घटना हुन सक्ने भन्दै प्रहरीले सचेत गराएको हो। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम आज यो वर्षकै कम देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज बिहान 5:45 बजेको मापन अनुसार उपत्यकाको तापक्रम 3.4 डिग्री सेल्सियस छ। हिजो मंगलबार साँझ 5:45 बजेको मापन अनुसार उपत्यकाको न्यूनतम तापक्रम 3.8 डिग्री सेल्सियस थियो। हाल देशको प्रदेश 1 को पहाडी भूभागमा आंशिक बदली रही सुदूरपश्चिम र लुम्बिनी प्रदेशका तराईका भूभागमा हुसु र कुहिरो लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। देशको पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहने मौसमविदहरूले बताएका छन्, जसको कारण प्रदेश 1 को हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। यो एक हप्ताको लागि चाहिँ अधिकतम न्यूनतम तापक्रम पनि घट्दै गएको अवस्था छ। आजसम्म आउँदाखेरि काठमाडौँ उपत्यकामा 3.4 डिग्रीसम्म तापक्रम झरेको छ बिहान। त्यो भन्नुको मतलब तापक्रम चाहिँ एक हप्ताको केसमा चाहिँ झर्दै आएको अवस्था छ हैन। त्यसले गर्दाखेरि चिसो छ, बिहान कठाङ्ग्रिने खालको चिसो चाहिँ बढ्दै गएको अवस्था छ। यो क्रम चाहिँ रहन्छ, अझै चाहिँ रहने देखिन्छ। बिस्तारै हामी चाहिँ अझ बढी जाडो समयमा पुग्छौँ। त्यो भएर त्यही किसिमलाई चाहिँ हामीले सतर्कता अपनाउनु पर्ने हुन्छ। भोलि पर्सि अलिअलि बादल लाग्ने त देखिया छ हैन। विशेष गरेर सुदूरपश्चिम उच्चमाली भूभागहरूमा चाहिँ हिमपातको सम्भावना रहन्छ। तर त्यस्तो देशभरि झरी हुने टाइपको अथवा ठुलो पानी पर्ने प्रणाली अझै पनि छैन हैन। त्यो भनाले पश्चिमी र मध्यका उच्चमाली भूभागमा चाहिँ भोलि पर्सिको लागि चाहिँ केही ठाउँमा हिमपातको सम्भावना रहन्छ। यस्तै बिहानको समयमा पश्चिम तराईका धेरै स्थानहरूका साथै मध्य र पूर्वी तराईका थोरै स्थानहरूमा हुस्सो कुहिरो लागिरहेको मौसमविद वरुण पौडेलले बताए। चिसोबाट बस्न आवश्यक सुरक्षा र सतर्कता अपनाउनुका साथै अपील समेत गरेको छ। नेपालमा नागरिकलाई रेल सपना देखाइएको धेरै समय भयो, तर रेल निर्माणको विषय ठोस काम भएको भने पाइँदैन। लामो समयदेखि चर्चामा रहेको केरुङ काठमाडौँ रेलको सम्भाव्यता अध्ययन भने अघि बढ्ने देखिएको छ। एक रिपोर्ट। चिनिया प्राविधिक टोली काठमाडौँ आएर नेपाली अधिकारीहरूसँग छलफल गरेपछि काठमाडौँ केरुङ रेलमार्ग परियोजनाको सम्भाव्यता अध्ययन अघि बढ्ने देखिएको छ। पूर्व सम्भाव्यता अध्ययन गरिसकेको चिनिया विज्ञ टोली रेलमार्गको सम्भाव्यता अध्ययनका लागि पुनः नेपाल आएको हो। 72 किलोमिटरको रेलमार्गमा 97% बढी मार्ग, पुल र टनेलमा हुनेछन्। पूर्व सम्भाव्यता अध्ययन सम्पन्न भइसकेको काठमाडौँ केरुङ रेलमार्गको लागत यकिन भइसकेको छैन, तर विद्युतीय शक्तिबाट चल्ने रेल सञ्चालनका लागि आवश्यक रेलमार्ग निर्माणका लागि अर्बौं लागत लाग्ने निश्चित देखिन्छ। रेलमार्ग बनाउनु संसारमै महँगो परियोजना मानिन्छ। त्यसैमाथि काठमाडौँ र केरुङ बीचको भौगोलिक कठिनाइले यसलाई थप खर्चिलो बनाउने निश्चित छ। रेल विभागका अनुसार रेलमार्गको पूर्व सम्भाव्यता अध्ययन गर्न 3 वर्ष बढी लाग्नेछ। परियोजनाको पूर्ण अध्ययन गरी चुनौती केलाएर मात्र काम सुरु गर्दा निर्माण प्रभावकारी हुने रेल विभागले जनाएको छ। अर्थको सेस्मिक जोनमा पर्छ।
यो सबै कुराले गर्दाखेरि चाहिँ त्यसमा गहन अध्ययनको आवश्यकता छ र त्यसमा चाहिँ नि अब अहिले भनेको हाम्रो जियो टेक्निकल इन्भेस्टिगेसनमा धेरै नै विस्तृत अध्ययन हुनु जरुरी छ। समय सीमाको कुरा गर्ने भने हाम्रो योभन्दा अगाडिको छलफलहरूमा पनि केही कुराहरू चाहिँ नि फेज वाइज गर्दै जाने भन्ने कुरा सहमति भएको छ। त्यो अनुसार अहिलेको आकलन भनौँ न 3 to 3.5 years चाहिँ लाग्छ भन्ने कुरा छ। विभागका अनुसार चिनिया विज्ञ र विभागको सहकार्यमा सम्भाव्यता अध्ययनको प्रक्रिया अगाडि बढ्नेछ। यसअघि पनि चिनिया सहयोगमा नै सो परियोजनाको पूर्व सम्भाव्यता अध्ययन भएको थियो। गत चैतमा चिनिया विदेश मन्त्री याङ यीको नेपाल भ्रमण र तत्कालीन परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको चीन भ्रमणमा समेत यो परियोजनाका बारेमा छलफल भएको थियो। पूर्व सम्भाव्यता अध्ययनमा पनि पूर्ण सहयोग गरेको चीनले रेलमार्गको सम्भाव्यता अध्ययनमा पनि पुनः सहयोग गर्ने भएको छ। अहिलेको चाहिँ नि फेज भनेको हाम्रो यो स्टडीको मात्रै हो। जस्तो पूर्व सम्भाव्यता अध्ययन पनि चिनिया पक्षले आफै गरेको हो र अहिलेको यो जुन फिजिबिलिटी स्टडी यो डिटेल स्टडीको काम पनि चिनिया अनुदान सहयोगमै हुने हो। चीनको सहयोगमा हुने सम्भाव्यता अध्ययनमा रेल विभागले पनि समन्वय गर्नेछ। बेल्ट एन्ड रोड अवधारणामा निर्माण गर्ने गरी नेपालले चीनसँग प्रस्ताव गरेको विभिन्न 9 परियोजना मध्येको काठमाडौँ केरुङ रेलमार्गको सम्भाव्यता अध्ययन प्रारम्भका लागि चिनिया प्राविधिक टोलीसँग छलफल जारी रहेको रेल विभागले जनाएको छ। रेलमार्ग निर्माणका लागि गहन अध्ययन आवश्यक पर्ने हुँदा जियो टेक्निकल इन्भेस्टिगेसनलाई विशेष प्राथमिकता दिने बताइएको छ। अब बिजनेस न्यूज। कोरोना महामारीसँगै बन्द भएको नेपालको उत्तरी नाका रसुवागढी नाका वस्तु निर्यात गर्न सक्ने गरी चीनले खुला गरेको छ। 31 महिनादेखि बन्द रहेको नाका चीनले मंगलबारदेखि खुला गरेसँगै पहिलो दिन नेपालबाट 50,70,000 रुपैयाँ बराबरको वस्तु निर्यात भएको रसुवा भन्सार कार्यालयले जनाएको छ। चीनले रसुवागढी नाकाबाट 31 महिनापछि नेपाली सामान भित्र्याएको छ। नेपालबाट चीनतर्फ मंगलबार भन्सार पास भएर सुखा बन्दरगाह हुँदै गएका 6वटा ट्रकलाई आज बुधबार केरुङमा एक कार्यक्रमको आयोजना गरी चीनले स्वागत गरेको छ। नाका सञ्चालन भएसँगै केरुङ रसुवागढी नाकाबाट हुने दुईतर्फी व्यापार आजदेखि सुरु भएको छ। नेपाली सामान भरिएका 6 कार्गो ट्रक बन्दरगाह हुँदै चीनतर्फ गएका छन्। कोभिड महामारीपछि लामो समय नेपाल चीन नाकामा अवरोध हुँदै आएको थियो। नेपालको आग्रहमा चीनले आफ्नो तर्फबाट वस्तु आयातका लागि कोटा तोकेर एकतर्फी रूपमा नाका सञ्चालनमा ल्याए पनि नेपालबाट हुने निर्यात भने ठप्प थियो। इलामको फाकफोकथुम गाउँपालिकामा विद्युत सेवा विस्तारको काम अलपत्र हुँदा स्थानीयहरू विद्युत सेवाबाट वञ्चित भएका छन्। 4 वर्ष अघि विद्युत वितरणका लागि ठेक्का सम्झौता भई प्रक्रिया अगाडि बढे पनि कामले गति नलिँदा स्थानीयहरू मारमा पर्दै आएका छन्। विश्व बैंकको सहयोगमा कावेली करिडोर प्रभावित क्षेत्रमा विद्युत सेवा विस्तारका लागि प्रक्रिया अगाडि बढेको थियो। तर निर्माण कम्पनीले काम अगाडि नबढाउँदा विद्युत सेवा विस्तार तथा विद्युतीय सामग्री अलपत्र परेका छन्। 5 थरको अमरपुरबाट सुरु भएर झापाको दमक जोड्ने 132 केबी प्रसारण लाइन प्रभावित क्षेत्रमा विद्युतीकरण गर्न नेपाल विद्युत प्राधिकरणले 2075 मा ठेक्का सम्झौता गरेको थियो। फाकफोकथुम गाउँपालिका भित्रका 5 वडामा विद्युतीकरणका लागि A to Z इन्फा इन्जिनियरिङसँग नेपाल विद्युत प्राधिकरणले सम्झौता गरेको थियो। सम्झौता अनुसार निर्माण पक्षले काम नगर्दा विद्युतीय सामग्रीहरू अलपत्र भएको स्थानीय जनप्रतिनिधिले बताएका छन्। त्यसले गर्दा ठेकेदारका कारणले ठुलो समस्या छ। त्यो कावेली कोरिडोरको काम सम्पन्न हुने भने वार्ड नम्बर 3 र 1 बाहेकको सबै विद्युतीकरण सकिन्छ। प्राधिकरणको सम्झौता अनुसार विद्युतीकरण गर्ने समय सकिए पनि कामको प्रगति 46% मात्रै भएको छ। कामको प्रगति नहुँदा फाकफोकथुम पालिका भित्र ढुवानी गरिएका विद्युतीय सामग्री जोखिममा परेका छन्। पुसको पहिलो सातामा काम सकि हस्तान्तरण गर्नु भनिए पनि हालसम्म 46% मात्र काम सकिएको कावेली कोरिडोर आयोजनाले जनाएको छ।
बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज दर विरुद्ध आन्दोलित भएका रूपन्देहीका उद्योगी व्यवसायीहरूले भैरवा स्थित नेपाल राष्ट्र बैंकको गेटमा धरना दिएका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देहीबाट सुरु भएको विरोध र्याली नाराबाजी सहित नगरको विभिन्न भागको परिक्रमा गरी नेपाल राष्ट्र बैंक सिद्धार्थ नगर गेट अगाडि पुगेर धरना दिएका हुन्। धरनामा सहभागी उद्योगी व्यवसायीहरूले बैंक तथा वित्तीय संस्थाको ज्यादती रोक, उद्योग व्यवसाय गर्ने वातावरण कायम गर्न लगायतका माग गर्दै धरना दिएका थिए। उद्योगी व्यवसायीहरूले आफ्ना माग प्रति सरकार उदासीन भएको भन्दै बाध्य भएर आन्दोलन गर्नु परेको बताएका छन्। 5 लाख मध्ये 50,000ले चाहिँ ऋण र ब्याज तिरे 4 तिरेर मात्रै चल्दियो भने स्वतः चल्दैन। 4.5 लाखले चाहिँ तिर्नु भएन भने राज्य नै चाहिँ तहस नहस हुन्छ। र जसले आज चाहिँ हाम्रा चाहिँ व्यवसायीहरूका हाम्रा चाहिँ आम चाहिँ नागरिकले बैंकमा चाहिँ थोरै पैसा बचत गर्नुहुन्छ, त्यो भोलि ती बैंकहरूबाट चाहिँ उहाँले हिस्से फिर्ता माग्नु भने राज्य कहाँ जान्छ? राज्यलाई सचेत गर्नलाई हामीले चाहिँ आज सडकमा आएको पनि छ। एउटा शान्तिपूर्ण आन्दोलनका कार्यक्रमहरू हामी तय गरेका छौँ। यो आन्दोलन हाम्रो निरन्तर जारी हुन्छ जहिलेसम्म हाम्रा मागहरू सुनवाई हुँदैन, हाम्रा मागहरू सम्पूर्ण हुँदैन, त्यतिखेरसम्म हाम्रा आन्दोलनका कार्यक्रमहरू शान्तिपूर्ण रूपमा आन्दोलन कार्यक्रमहरू हुनेछन्। व्यवसायीहरूले उद्योग बन्द भएको र उत्पादन क्षमता समेत घटेको अवस्थामा नेपाल राष्ट्र बैंकले उद्योगी व्यवसायीलाई मानसिक यातना दिएको आरोप लगाएका छन्। उनीहरूले बैंकले आतंक सिर्जना गर्ने कार्य नरोके बैंकमा तालाबन्दी गर्ने चेतावनी दिएका छन्। हामीले धेरै ज्यादती गरेको अवस्थामा हामीले नेपाल उद्योग वाणिज्य महासंघ र विभिन्न जिल्ला नगरका उद्योग वाणिज्य संघहरूले विभिन्न चरणमा विभिन्न ठाउँमा चरणबद्ध आफ्ना मागहरू अगाडि सारिरहेको अवस्थामा राज्यले सुनवाई नगरेको अवस्थामा यी कर्महरू गर्न हामी बाध्य भयौँ। अब त उद्योगी व्यापारीहरूले आफ्ना कर्मचारीलाई पाल्न र उहाँहरूलाई तलब दिन र समयमा ब्याज र किस्ता तिर्न असम्भव जस्तै भएको स्थिति आएको छ। तसर्थ यो समस्यालाई छिटोभन्दा छिटो सम्बोधन गरेर यसलाई बजारलाई चलायमान गराउन सम्बन्धित निकाय र मन्त्रालयले यसमा ध्यान दिउँ भन्नमा आग्रह गर्न चाहन्छु। धन्यवाद। व्यवसायीहरूले बैंकको ब्याज दर एकल अङ्क कायम गर्नुपर्ने, चालू पुँजी कर्जाको नीति संशोधन गर्नुपर्ने, बैंक तथा वित्तीय संस्थाको ज्यादती रोक्नुपर्ने लगायतका माग राख्दै आन्दोलित भएका छन्। नेपाल मोबाइल व्यवसायी महासंघले मोबाइललाई विलासिता वस्तुको रूपमा नलिन अर्थमन्त्री विष्णु पौडेल समक्ष आग्रह गरेको छ। बुधबार पौडेललाई ज्ञापन पत्र बुझाउँदै महासंघले मोबाइललाई अत्यावश्यक वस्तुको रूपमा राज्यबाट व्यवहार गरिदिन अपिल गरेको हो। पुनः प्रयोग योग्य मोबाइल फोनहरू प्रक्रियागत प्रयोगमा ल्याउने प्रावधान भए अर्थतन्त्रमा टेवा पुग्ने महासंघले जनाएको छ। हजारौं प्राविधिकका लागि यस क्षेत्रमा रोजगारीको अवसर भए तापनि उपयुक्त तालिमको अवसर प्राप्त हुन नसक्दा अवसर गुमिरहेको संघका अध्यक्ष भरत भट्टराईले बताएका छन्। सेवाग्राहीलाई सेवा दिने क्रममा प्रशासनिक तथा अन्य क्षेत्रबाट पनि विभिन्न झमेला बेहोरिरहनु परेको उनको भनाइ छ। मोबाइलमा भएका व्यतिथि जुन नेपालभरि एउटा मोबाइलको चरम अहिले भएका व्यतिथिलाई चाहिँ एउटा ध्यानाकर्षण पत्र मार्फत चाहिँ हामीले जानकार गरायौँ र भोलिका दिनमा हामीले विभिन्न चरणमा हामी चरणबद्ध तरिकाले एउटा प्रतिबद्धता जाहेर गर्नुभएको छ। उहाँले बस्ने यसलाई चाहिँ हामीले भोलिका दिनमा कसरी हुन्छ अगाडि बढाउनेका लागि चाहिँ उहाँसँग सहकार्य गर्ने एउटा प्रतिबद्धता अनुसार हामी अगाडि बढ्न खोजिरहेका छौँ। नेपालमा आयात गरिएको एसेसरिज उत्पादन गर्ने उद्योगहरू सञ्चालन गर्न सकिने आधार रहेको र उचित कानुनी व्यवस्था, उपयुक्त वर्ध नीति र वातावरण सृजना भएमा आयात प्रतिस्थापन हुने महासंघको विश्वास छ। घर बहाल लिने दिने मापदण्ड प्रभावकारी नहुँदा आकाशिएको घर बहाल र करको स्पष्ट नीति नभएको कारण व्यापारी ठूलो समस्यामा परेका छन्। अब स्पोर्ट्स न्यूज। फुटबल खेल जगतका चम्किला नक्षत्र पेलेको निधन भएको छ। अब बाँकी खेल प्रसङ्ग। काठमाडौँमा जारी नेपाल टी20 लिगमा विराटनगर किङ्स र लुम्बिनी अल स्टार विजयी भएका छन्। बुधबार भएको खेलमा विराटनगरले पोखरा र लुम्बिनीले फार वेस्ट युनाइटेडलाई पराजित गरेको हो। प्राविधिक कठिनाइका कारण खेल 19 ओभरमा छुट्याइएको बुधबारको दोस्रो खेलमा जितका लागि 140 रनको लक्ष्य पाएको विराटनगरले 17.4 ओभरमा 6 विकेट गुमाएर
लक्ष्य भेट्यो। विराटनगरका लागि हुसेन तलतले अभिजित 50 रन र अर्जुन साउद 25 रनमा आउट भए। कप्तान आन्द्रे माकार्थीले 21 रन तथा पृथु बास्कोटाले 15 रन बनाए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। पार्टी विभाजनपछि पहिलो पटक ओली प्रचण्ड निवास कुमलटारमा 2 शीर्ष नेताबीच मन्त्री परिषद विस्तारबारे छलफल। नेकपा यसलाई पनि सरकारमा ल्याउन पहल। सरकारलाई समर्थन गर्ने साना दलको दबावमा प्रधानमन्त्री प्रचण्ड। राप्रपा, रासोपा, जनमत, जसपा र नाउपाको शर्त सत्ता टिकाउन सम्झौता गर्नुपर्ने बाध्यता। नेपालीलाई रेल सपना देखाइएको वर्षौं भए पनि प्रगति न्यून। काठमाडौँ केरुङ रेलमार्ग सम्भाव्यता अध्ययन हुँदै चीनले दियो काम अघि बढाउने आश्वासन। चीनले कोरोना नियन्त्रणका लागि बन्द गरिरहेको अन्तर्राष्ट्रिय सीमा नाका खोल्ने घोषणा गरेपछि अमेरिका असन्तुष्ट। आफूले नाका बन्द गर्ने विषयमा छलफल सुरु। र काठमाडौँमा जारी नेपाल टी20 लिगमा विराटनगर किङ्स र लुम्बिनी अल स्टार विजयी। फार वेस्ट युनाइटेड पोखरा पराजित। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् विषय थमलाको साथमा हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।